दुधमा युरिया मिसेको भन्ने कुराहरू थियो, दुधमा विभिन्न पदार्थहरू मिसाइयो भन्ने कुराहरू थियो, त्यो कुराको विषयमा वृहत छलफल हो। र जुन युरिया भन्ने कुरा हो, अहिलेसम्म हामीले कुनै पनि उद्योगले युरिया मिसाउनै गर्दैन। तर खालि के भने, एउटा उपभोक्ताले जान्नुपर्ने कुरो के हो भने, गाईलाई पनि प्रोटिन चाहिन्छ। प्रोटिन कसरी खुवाइन्छ भने, घाँसमा र दानामा युरिया समेत मिसाएर एउटा ब्लक बनाएर खुवाइने गर्दछ। र त्यसरी खुवाउँदाखेरि दुधमा जसरी मान्छेले बढी चिनी खायो भने पिसाबमा केही हदसम्म चिनीको मात्रा देखिन्छ, गाईलाई पनि दिने ब्यालेन्स डाइट नभएको खण्डमा युरिया अलिअलि देखिने स्वाभाविक हो। त्यसको पनि संसारभर एउटा विभिन्न देशहरूमा मापदण्ड छ। परीक्षण जाँचबाट के देखिएछ भने, यो चाहिँ नि पूर्णतया सुरक्षित, यो पाउडरहरू पाइए पूर्णतया सुरक्षित छन्। किनभने हामीले जुन पाउडर खरिद गर्छौँ, त्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नै बोर्डरमा चेक गरेर सर्टिफिकेसन दिएको आधारमा हामीले खरिद गर्ने गर्दछौँ, होइन। त्यसको डेट पनि छ र सानोमा अक्षरमा लेखेको रहेछ, र उहाँहरूले त्यो कुरा रियलाइज गरिसक्नुभयो। र जुन कुराको डेट एक्सपायर पनि भएको छैन, त्यसमा हुनुपर्ने तत्त्वहरू पनि छ, र त्यो कुरालाई पनि छिटै छिटोभन्दा छिटो उहाँहरूले रिलिज गर्दै हुनुहुन्छ। र आउने दिनमा हामी कसरी जाने त डेयरी उद्योगमा कसरी उपभोक्ताहरू यसमा सुरक्षित हुने र यसमा ढुक्क भएर खाने भन्ने विषय छ। यो विषयमा चाहिने के छ भने, 2 वर्षभित्र हामीले एउटा सम्पूर्ण दुध तथा दुग्ध पदार्थलाई हामी बिक्रीकर्ताले पनि सम्पूर्ण ब्रान्ड, आफ्नो ब्रान्ड र उत्पादन मिति उत्पादन सबैले गर्नु पऱ्यो, चाहे त्यो औपचारिक क्षेत्र हो चाहे अनौपचारिक क्षेत्र हो। है, जसरी खुला रूपमा बिक्री वितरण हुने दुध तथा दुग्ध पदार्थलाई पनि अब आउने केही समय उतालाई हामी प्रतिबन्ध लाउँछौँ भन्ने कुरामा जानुभएको छ। र त्यसलाई एउटा भनौँ न, डेरी पसलको आचार संहिता लगाएर जाने,